राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा रवि लामिछाने सर्वसम्मतले चयन। एकीकृत समाजवादीको संसदीय दलको नेतामा माधव कुमार नेपाल। होटलमा किशोरी बलात्कार गरेको आरोपमा 2 जना पक्राउ, 2 जना फरार। वाम लोकतान्त्रिक गठबन्धनको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना। नयाँ सरकार गठनका लागि संसदलाई भन्दा राष्ट्रपतिलाई चटारो। सत्ता गठबन्धनसँग सहमति नजिक पुगेका छौं, सिके राउतको भनाई। सिके राउत भन्छन्, गठबन्धनलाई बहुमत पुर्याइदिन्छौं, मधेसको मुख्यमन्त्रीमा हाम्रो दाबी हुन्छ। शक्ति बाँडफाँडको प्रेसर देउबा र प्रचण्डमा। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म प्याकेजमै सहमतिको प्रयास। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण बिहिबार हुने। सरकारमा सहभागी हुने रविको संकेत। स्थिति नियालिरहेका छौं, सरकारमा जाने विषयमा अनिर्णयको बन्दी बन्दैनौं। मन्त्री खानलाई कुनै पार्टीको पुच्छर बनेर हिँड्दैनौं, राजेन्द्र लिग्देलको भनाई। अहिलेको जनमतले हामी खुसी छैनौं, वामपन्थी सरकार नबन्ने दावी गर्दै माधव कुमार नेपालले भने, घर न घाटको हुने गल्ती गर्ने छैनौं। आफ्नो एजेन्डा पूरा भई सरकारमा जान सकिन्छ, प्रदेश संरचनालाई रेट्रोफिट गरौं, रवि लामिछानेको भनाई। मातृभाषामा शपथ लिन चाहने सांसदले संसद सचिवालयलाई सूचना दिनुपर्ने। कांग्रेस संसदीय दलको निर्वाचन कार्यक्रम सार्वजनिक। कहिले हुँदैछ निर्वाचन, यसबारे जानकारी। प्रधानमन्त्री सहित 5 पदमा प्याकेजमै सहमति खोजिरहेका छन् प्रचण्ड। पोलिटी ब्युरो सदस्यकी श्रीमतीलाई श्रद्धाञ्जली दिन प्रचण्ड पुगे भरतपुर। प्रधानमन्त्रीका लागि सबै चिज दाउमा लगाउँदिन, माओवादी अध्यक्ष प्रचण्डको भनाई। गठबन्धन बनाउँदै नै पालो पालो प्रधानमन्त्रीमा मौखिक सहमति भएको थियो। हामी सानो छौं, निराश भएका छैनौं, गठबन्धन कायमी राख्छौं, माधव कुमार नेपालको दावी। संसद बाहिरबाट सरकार बनाउने कुचेष्टा गर्नु संविधानको घोर उल्लङ्घन भएको नेपालको भनाई। माधव नेपालको घोषणा, वामपन्थी सरकार कुनै हालतमा बन्दिन, यो अलमलाउने कुरा मात्रै हो। बदलको आक्रमणबाट एक वृद्धाको घटना स्थलमै ज्यान गयो। सामुदायिक वनमा कोहिन थाल्यो तस्करी गरेको काठ। सामाजिक सुरक्षा कोषको दायरा विस्तार। स्वास्थ्य उपचारदेखि पेन्सनसम्म। सवारी दुर्घटनामा 4 जनाको मृत्यु। धादिङ केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प। के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। अनलाइन सट्टाबाजीका थप 2 एजेन्ट पक्राउ। आफ्नो कागजात अरूलाई नदिन प्रहरीको आग्रह। कैलाली गोली प्रहार, घाइतेलाई धनगढी पठाइयो, प्रहरी अनुसन्धान सुरु। संसदीय दलको साझा उम्मेद्वार बनाउन शेखर कोइराला र गगन कुमार थापा बीच छलफल। स्कुले बालिका बलात्कार गरेको आरोपमा सहयोगी सहित 4 जना प्रहरीको नियन्त्रणमा। कांग्रेस संसदीय दलको नेतामा उम्मेद्वार दिन 51,000 रुपियाँ शुल्क तोकियो। सांसदको शपथ नभई प्रधानमन्त्री बन्न हतारो। विज्ञ भन्छन्, संविधानलाई कुल्चिने कुचेष्टा नगरौं। सांसदहरूलाई पुस 7 गते शपथ खुवाउने तयारी। नयाँ राजनीतिक दल संसद सचिवालयको सम्पर्कमा आउन थाले। नवनिर्वाचित सांसदहरूलाई चित्रबहादुर केसीले शपथ खुवाउने गृह कार्यमा जुट्यो सचिवालय। र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सरकार गठनबारे दिए यस्तो प्रतिक्रिया। भरतपुर पुगेर माओवादी अध्यक्ष प्रचण्डले भने, गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुने स्थिति छैन, लैलैमा नलगाउँ। भारतीय सेनाका रथी काठमाडौँमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपालाई सरकारमा जान कुनै हतारो नभएको बताएका छन्। आज सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेलले राप्रपालाई सरकारमा जान हतारो नभएको बताएका हुन्। उनले आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै, हामी आगामी दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् सोही गर्ने बताएका छन्। उनले आफूहरू मन्त्री खानको लागि कसैको घर नधाउने स्पष्ट पारेका छन् भने अध्यक्ष लिग्देलले राप्रपा कुनै दलको पुच्छर नबन्ने पनि बताएका छन्। उनले सरकारमा जानु परेमा वा कसैलाई समर्थन गर्नु परेमा
कारणसहित उल्लेख गर्ने दाबी गरेका छन्। अध्यक्ष लिङदेनले राप्रपाको उकालो यात्रा सुरु भएको बताए भने उनले आगामी दिनमा सतर्कतापूर्वक अगाडि बढ्दै पार्टीलाई पहिलो बनाउने दाबी गरेका छन्। उनले पार्टीले अझै मत ल्याउनु पर्ने भन्दै प्राप्त भएको मत परिणामबाट आफू सन्तुष्ट नभएको दाबी गरेका छन्। पार्टीलाई ठिक ढङ्गले परिचालन गर्न नसक्दा प्राविधिक रूपमा धेरै मत नआएको उनको भनाइ छ। उनले जनताको मन भने जितेको बताएका छन्। लिङदेनले राप्रपा सुध्रिएको हो कि होइन भनेर जनताले परीक्षण गर्नका लागि यसपटक यति मत दिएका हुन् उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विद्यालय गएका 2 बालिकालाई फकाएर बलात्कार गरेको आरोपमा मोरङ प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले सुन्दर हरैचा 4 का 20 वर्षीय सचिन तिमिल सिन्हा र सुन्दर हरैचा 6 का 21 वर्षीय प्रताप तामाङलाई बलात्कार आरोपमा पक्राउ गरेको छ। उनीहरूलाई सहयोग गरेको आरोपमा अरू 2 जना पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुन्दर हरैचा 5 का 20 वर्षीय बेन्जु चौधरी र सुन्दर हरैचा 6 का 20 वर्षीय पदम कार्की रहेको मोरङ प्रहरीका प्रवक्ता दीपक श्रेष्ठले बताएका हुन्। उनीहरूले सुन्दर हरैचा 7 बेलगाछीमा रहेको होटल दरबार इन रेस्टुरेन्ट एन्ड लजमा लगेर अलग अलग कोठा भाडामा लिई पुस 1 गते बलात्कार गरेको पीडित परिवारले दिएको किटानीमा उल्लेख गरिएको छ। पीडित बालिकाहरू कक्षा 8 र 9 मा अध्ययनरत छन्। उनीहरू 15 वर्षभन्दा मुनिको रहेको प्रहरीले जनाएको छ। पुस 1 गते शुक्रबार भलिबल खेल हेर्न गएका उनीहरू राति घर नफर्केपछि घटना बाहिरिएको हो। भलिबल हेर्न भन्दै पुगेको र त्यही बखत तिमसिना र तामाङले फकाएर होटल पुर्याएको आरोप छ। रातभर होटलमा बसेका उनीहरू शनिबार मात्र घर फर्किएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी शक्ति मिलेर सरकार बनाउने कुरा अलमलाउने कुरा मात्रै हुने बताएका छन्। सोमबार पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बधाई दिन आयोजित कार्यक्रममा उनले भएको गठबन्धन छोडेर नभएको गठबन्धनमा विश्वास गर्दा घर न घाटको हुन सक्ने टिप्पणी गरेका हुन्। कसैले गैर वामपन्थी सरकार बनाउने कुरा उठाउने गरेका छन्, त्यो खाली पुलाउ मात्र हो। कसैले वामपन्थीको सरकार बनाउने कुरा सोचिरहेको छ, त्यो पनि अलमलाउने कुरा मात्र हो। त्यसो हुनाले यस्तो कुरालाई सजिलो गरी पत्याउन सक्दैनौँ। अध्यक्ष नेपालले भने भएकाको विश्वास गुमाउने अनि हुँदै नभएकाको विश्वास गरेर घर न घाटको हुने त्यस्तो गल्ती हामीबाट हुँदैन। उनले अहिले नै नेकपा एमालेसँग मेलमिलाप हुन सक्ने सम्भावना भने नभएको सङ्केत गरेका छन्। एकातर्फ हामीले मित्रहरूको खोजी र पहिचान पनि गर्ने र मान्छेमा परिवर्तन र रूपान्तरण भइरहेको छ भने आत्मआलोचना देखिएको छ भने साँच्चै सुध्रेको अवस्थामा देखिएको छ भने आग्रह पालेर नबस्ने, यो दुईवटै कुरामा उत्तिकै ध्यान दिएर चल्नुपर्छ। नेता नेपालले अगाडि भने तर भरम पालेर बस्यो भने त्यसपछि जुन परिणामको सामना गर्नुपर्छ त्यसपछि हामीलाई बचाउने कोही हुने छैन, घर न घाटको अवस्थामा पुगिनेछ। 2074 को चुनावमा आएको जनादेशबाट राम्रो शिक्षा लिएर अगाडि बढेको भए अहिले बेग्लै नतिजा आउने भन्दै उनले भने तर अहिले सबै कुरा आफूहरूको हातमा नभएको बताएका छन्। वास्तवमा 2074 सालको जनादेशबाट शिक्षा लिएर राम्रो ढङ्गले अगाडि बढेको भए बेग्लै परिणाम आउँथ्यो, तर हामीले चाहेर मात्र घटनाक्रम अगाडि बढ्दैन। विभिन्न पात्रको भूमिकाले ठूलो प्रभाव पार्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धनभित्र आलोपालो प्रधानमन्त्री हुने सहमति भएको दावी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदमा दावी गर्न 1 साताको समय दिएको भोलिपल्ट आज सोमबार चितवनमा उनले गठबन्धन बनाउँदा नै आलोपालो प्रधानमन्त्रीमा सहमति भएको दावी गरेका हुन्। गठबन्धन बनाउँदा आलोपालो प्रधानमन्त्री हुने अलिखित सहमति भएको दावी गरेका प्रचण्डले चुनावपछि आफूलाई प्रधानमन्त्री बनाउने विषयमा गठबन्धनभित्र छलफल भएको बताएका छन्। यद्यपि प्रधानमन्त्रीसहित राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखका विषयमा प्याकेजमा सहमति खोजेर गठबन्धन अगाडि बढ्नेमा प्रचण्ड ढुक्क रहेका छन्। आफू प्रधानमन्त्री हुनुपर्छ भन्ने नै कुनै अडान नरहेको समेत बताएका प्रचण्डले गठबन्धनभित्र छलफल गरेर सिट बाँडफाँड गर्दै अगाडि बढ्ने दावी गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य रवि लामिछानेले आफ्ना एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए मात्र सरकारमा जाने बताएका छन्। सोमबार निर्वाचन आयोगद्वारा आयोजित कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै लामिछानेले जनजीविकाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जान सक्ने बताएका हुन्। लामिछानेले भने हामीले उठाएका एजेन्डा सम्बोधन हुन सक्ने प्रतिबद्धता आएमा हामी सरकारमा जान सक्छौँ, नत्र सरकारमा जानका लागि मात्र हामी सरकारमै जान्नौँ। सोमबार नै रासोपा
संसदीय दलको नेतामा चयन भएका लामिछानेले आफूहरू बिना पनि सरकार बन्ने तर मुलुकलाई अनिर्णयको बन्दी बन्न नदिने चेतावनी दिएका छन्। उनले अगाडि भने, हामी बिना सरकार नै नबन्ने भन्ने त होइन, तर सरकार बन्न सहज हुन्छ भन्ने हो। अहिले हामीले स्थितिलाई नियालिरहेका छौँ। हामीले चुनाव वाचापत्रमा उठाएका एजेन्डा र जनजीविकाका सवालमा मुद्दा मिले सहकार्य हुन सक्छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी छन्। उनले संविधानको धारा 76(2) बमोजिम सरकार गठनको लागि प्रधानमन्त्रीमा दाबी पेश गर्न आग्रह गरेकी हुन्। संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकै हुन्। त्यसका लागि पुस 10 गते साँझ 5 बजेसम्मको म्याद दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसमा संसदीय दलको नेता चयनको प्रक्रिया सुरु भएको छ। संसदीय दलको नेता तथा कार्य समिति निर्वाचन समितिले आज सोमबार निर्वाचन तालिका सार्वजनिक गरेको हो, जस अनुसार सोमबार दिउँसो 3 बजेसम्म मतदाता नामावली प्रकाशन गरिनेछ। मंगलबार बिहान 8 बजेदेखि 10 बजेसम्म उम्मेद्वारका लागि मनोनयनको दर्ताको समय तोकिएको छ। कांग्रेसमा सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतले दलको नेता बन्ने आकांक्षा देखाएका छन्। उम्मेदवारीमाथि दाबी विरोधका लागि मंगलबार नै बिहान 11 बजेदेखि 11:30 बजेसम्मको समय दिएको छ। नाम फिर्ता लिनका लागि मंगलबार दिउँसो 12:30 बजेदेखि 2:30 बजेसम्मको समय दिएको छ। उम्मेदवारको अन्तिम नामावली मंगलबार दिउँसो 3 बजे प्रकाशन हुनेछ। मतदान पुनः पुस 6 गते बिहान 8 देखि 10 बजेसम्म सञ्चालन हुने समितिका संयोजक भीष्मराज आङदेमेले जानकारी दिएका छन्। प्रतिनिधि सभामा कांग्रेसका तर्फबाट 57 जना निर्वाचित हुँदा समानुपातिकबाट 32 जना चुनिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेकै दिन हिजो सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र सत्ता साझेदार माओवादी केन्द्रले औपचारिक रूपमै प्रधानमन्त्री आफ्नै दलले पाउनुपर्ने दाबी गरेका छन्। हिजो बसेको कांग्रेस कार्य सम्पादन समिति बैठकका निर्णय सुनाउँदै प्रवक्ता डा प्रकाश शरण महतले आफ्नो प्रधानमन्त्रीमा परि शेरबहादुर देउबाको विकल्प नरहेको बताएका हुन्। पार्टीभित्र र बाहिर सबैले स्वीकार गर्ने तथा समन्वय गर्ने नेतृत्व आवश्यक परेकाले सर्वसम्मत नेता चयन गर्नुपर्ने उनको भनाइ छ। बुधबारसम्ममा संसदीय दलको नेता चयन गर्न कांग्रेसले हिजो सहमहामन्त्री भीष्मराज आङदेमेको नेतृत्वमा पुष्पा भुषाल र प्रकाश रसाइली स्थायी सदस्य रहेको निर्वाचन समिति गठन गरेको छ। प्रधानमन्त्री पत्नी आर्जु राणा देउबाले पनि प्रधानमन्त्रीमा देउबाकी सम्भावना रहेको बताएका छन्। निर्वाचन आयोगबाट समानुपातिक सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीलाई उनले पार्टीको संसदीय दल र संसदमा पनि ठूलो संख्या भएकाले देउबा नै प्रधानमन्त्री हुने जिकिर गरेकी हुन्। माओवादी अध्यक्ष प्रचण्डले दाबी गर्नु स्वाभाविकै भए पनि छलफलबाट प्रधानमन्त्रीको हुने भन्ने टुङ्गो लाग्ने उनको भनाइ छ। तर सत्ता साझेदार नेकपा माओवादी केन्द्रले भने अबको प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुने दाबी गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि उपमहासचिव जनार्दन शर्माले अबको सरकारको नेतृत्व कसले गर्छ भन्ने पत्रकारको प्रश्नमा प्रचण्डकै नाम लिएका छन्। सकेसम्म प्रचण्डलाई मनाउन प्रयास गर्ने कांग्रेस प्रवक्ता डा महतको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कैलालीको गोदाबारी नगरपालिका 2 स्थित सशस्त्र प्रहरीको क्याम्प अगाडि हिजो साँझ 6:20 जाँदा भएको गोली प्रहारका घाइतेलाई उपचारका लागि धनगढी स्थित माया मेट्रो अस्पताल पठाइएको छ। गोली प्रहार लगत्तै घाइते विकासलाई उपचारका लागि अख्तरियाको पद्मा अस्पताल लगिएको थियो। इलाका प्रहरी कार्यालय मालाखेतीका अनुसार सामान्य उपचारपछि उनलाई थप उपचारका लागि धनगढी रेफर गरिएको हो। प्रहरीले सशस्त्र क्याम्प अगाडि पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको सेतो कलरको अपाचे मोटरसाइकलमा आएका 2 जनाले पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश नम्बर 30211 प 7350 नम्बरको मोटरसाइकल चालक विकास सुनारलाई सानो हतियारले गोली प्रहार गरेको जनाइएको छ। गोली प्रहारबाट विकासको दाहिने हात र ढाडमा चोट लागेको छ। कैलालीको घोडागढी नगरपालिका 1 सुखड बस्ने करिब 27-28 वर्षका विकासलाई थप उपचारका लागि 6:30 बजेतिर धनगढी पठाइएको हो। घटनाको अनुसन्धानका लागि प्रहरीका 2वटा टोली खटाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरको कमान्डमा एउटा प्रहरी टोली र प्रहरी निरीक्षक वासुदेव भट्टको कमान्डमा 11 जनाको
अर्को प्रहरी टोली अनुसन्धानका लागि खटिएको छ। अपाचे मोटरसाइकलको नम्बर नखुलेको, मोटरसाइकल सवार भने फरार रहेको र उनीहरूको खोजी सुरु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार फरार रहेका मोटरसाइकल सवार दुवैजनाले हेलमेट लगाएको र पछाडि ग्यालेन बोकेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खेलकुद खबरतर्फ लागौँ। 22औं संस्करणको विश्वकप फुटबलको उपाधिसँगै अर्जेन्टिनाले 42 मिलियन 4 करोड 20 लाख अमेरिकी डलर पुरस्कार हात पारेको छ। यो रकम 21औं संस्करणभन्दा 4 मिलियन डलर बढी हो। विजेता अर्जेन्टिनाले नगदसहित सुनको जडित 6.1 किलोग्रामको आकर्षक ट्रफी समेत हात पारेको छ। यो सक्कली ट्रफी रनिङ ट्रफी हो। कुनै पनि देशले लगातार 3 पटक विश्वकप जिते सक्कली ट्रफी सधैँका लागि लैजान पाउने व्यवस्था रहेको छ। उपविजेता फ्रान्सले 30 मिलियन 3 करोड अमेरिकी डलर प्राप्त गरेको छ भने तेस्रो भएको क्रोएसियाले 27 मिलियन अमेरिकी डलर र चौथो भएको मोरोक्कोले 25 मिलियन अमेरिकी डलर पाएका छन्। यसैगरी क्वार्टर फाइनलमा पुगेका टोलीले 17 मिलियन, अन्तिम 16 मा पुगेका टोलीले 13 मिलियन हात पारेका छन्। समूह चरणमा खेल्ने सबैले 9 मिलियन अमेरिकी डलर प्राप्त गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच भेटवार्ता भएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न गौतम आलोकनगर स्थित पार्टी कार्यालय पुगेका थिए। उनीहरूबीच आइतबार बिहान भेट भएको स्रोतले बताएको हो। उनीहरूबीच सत्ता समीकरण र सम्भावित गठबन्धन वाम गठबन्धनबारे छलफल भएको बताइएको छ। एकता राष्ट्रिय अभियानका संयोजक गौतम कम्युनिस्ट शक्तिहरूलाई एक गराउने अभियानमा जुटेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी आफूलाई प्रधानमन्त्री बन्न सहयोग गर्न आग्रह गरेका थिए। प्रचण्ड आफू प्रधानमन्त्री बन्नका लागि एमाले लगायत अन्य साना दलसँग समेत नियमित छलफलमा जुटेका छन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीमा आलोपालो गर्न सक्ने बताएपछि पहिलो चरणमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन नसकिने स्पष्ट पारिसकेको छ।